ल अर्को पढ्नुपर्ने भनेको इकानोडर्मेटा एउटा कुरा तिमीले भने सिलेन्ट्रेटामा पुरी फेरामा कि सिलेन्ट्रेटामा पनि भनेको थिएँ होइन. यसमा के हुन्छ भन्दाखेरि हेर, नर्मली हामी के छौँ, हामी बायोलेट्रली सिमिट्री छौँ कि नेचरलाई, हेर है, बायोलेट्रली सिमिट्री छौँ कि नै. हो यसमा चाहिँ के भइदिन्छ भन्दाखेरि, यसमा चाहिँ यसको दुइटा स्टेज हुन्छ. एउटा लार्भा स्टेज हुन्छ, हेर, एउटा के हुन्छ एडल्ट स्टेज हुन्छ. हो जुन पुरानो कुरा हुन्छ नि त्यो एडभान्स भइदिन्छ, यानि कि बायोलेट्रली सिमिट्रिकल भइदिन्छ. यो के हुन्छ ट्रेडियल सिमेट्री, दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन. लार्वा चाहिँ बायोलेट्रल सिमेट्री हुन्छ, एडल्ट चाहिँ के हुन्छ अरे रेडियल सिमेट्री हुन्छ. लार्वा बायोलेट्रल त राम्रो हो नि त, हामी बायोलेट्रल छौँ, हामी राम्रो, हामीलाई राम्रो हो नि त त्यो त होइन. तर यसमा चाहिँ ठ्याक्क उल्टो भइदिन्छ केस, ठ्याक्कै के भइदिन्छ अरे अपोजिट भइदिन्छ केस. हो यिनीहरू ट्रिप्लो प्लास्टिक हुन्छन् थाहा छ त्यो हामीलाई. हो अब इकाइनो डर्मेटा भनेको के हो भन्दाखेरि, इकाइनो भनेको स्पाइन हो, डर्मा भनेको स्किन. इकाइनो भनेको स्पाइन हो, डर्मा भनेको स्किन हो सधैँ. त्यही भएर कम्प्लिट नाम के भयो यसको, इकानोडर्मेटा भयो, स्पाइनी स्किन भन्न खोजेको. हो यिनीहरू एक्सक्लुसिभली मराइन हो, हेर, फर्स्ट आयो यिनीहरू एक्सक्लुसिभली मराइन. अरू के थियो एक्सक्लुसिभली मराइन, अरू कुनै पनि फाइलम हुँदैनन्, एक्सक्लुसिभली मराइन. अरू के छन् दाइ, छन् मलस्काको सिफालोपोडा हुन्छ एक्सक्लुसिभली मराइन है. स्पोन्जेसमा पनि धेरै हुन्छन् एक्सक्लुसिभली मराइन, तर स्पोन्जिला हुँदैन. स्पोन्जिला चाहिँ फ्रेस वाटर स्पोन्ज भन्छौँ. हाइड्रा हामीले के भन्छौँ, हाइड्रा पनि फ्रेस वाटर स्पोन्ज भनेर भन्छौँ है. ल यही भयो, यति भइसकेपछि अब यिनीहरू हेर. हो यति भइसकेपछि एन्डोस्केलेटन हुन्छ, जुन मेसोडर्मल हुन्छ, खासै पर्दैन. हेड अब्सेन्ट हुन्छ यसमा, बडी अनसेगमेन्टेड हुन्छ. हो अरू के छ, स्पाइनहरू हुन्छ बडीमा. स्पाइनहरू किन हुन्छ भन्दाखेरि प्रोटेक्सनको लागि हुन्छ. यी मैले भनेको कुराहरू लेखा है, थोरै धेरै कुराहरू हुन्, कहिले यहाँ सोधिदिन्छ खासै इम्पोर्टेन्ट छैन, यदि एकदम इम्पोर्टेन्ट छ भने चाहिँ म भनिहाल्छु. हो हेर त, अर्चिन नामै कस्तो, अर्चिन सुन्दाखेरि कस्तो उगर्ला जस्तो छ नि त, के अरे च्याप्ला च्याप्ला जस्तो छ नि त. अर्चिनमा एउटा कुरा हुन्छ जसको जसलाई के भन्छ भन्दाखेरि एरिस्टोटल लेन्टन्स भन्छ, जसको काम केसँग हुन्छ, गिजार्डसँग हुन्छ. थाहा छ गिजार्ड कति सेगमेन्ट हुन्छ, 8 सेगमेन्ट हुन्छ. थाहा छ यसको नाम के हो, यसको काम के हो, मास्टिकेटिङ. अरू गानु के काम हो यसको, के फङ्सन हो यसको, मास्टिकेटिङ अर्गन. करेक्ट. हेर सबैभन्दा यसको इम्पोर्टेन्ट कुरा के हो भनेर भन्छौँ भने, किन यति एडभान्स मानेको, यसमा त बायोलेट्रली सिमेट्री पनि छैन, किन हो भन्दाखेरि यो हुनुको कारण इन्टेरोसिलो. हामीमा पनि इन्टेरोसिलम हुन्छ. के हो त इन्टेरोसिलम भनेको, मैले अघि नभन्दा मैले मलस्कामा एक्सप्लेन गरिदिएऊ, मलाई राखिदिएऊ भनेर भनेको थिएँ. मलस्काको भिडियोको कमेन्टमा राखिदिएको छु होला मैले है, यो क्लासिफिकेसनहरू, इन्टेसिलम, हिमोसिलमहरू यिनीहरू. हो यसमा अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको, हेर, वाटर क्यानल सिस्टम. दुईवटा सिस्टम हुन्छ, एउटा हुन्छ वाटर क्यानल सिस्टम, अर्को हुन्छ वाटर भास्कुलर सिस्टम. अल्फाबेटिकली कुन अगाडि छ हेर त, यो अगाडि छ. हो यो केमा हुन्छ, सिलेन्ट पोरिफेरामा हुन्छ कि सिलेन्ट्रेटामा हुन्छ, यो केमा हुन्छ अरे इकाइनोडर्मेटामा हुन्छ भन त, मलाई पोरिफेरामा हुन्छ कि सिलेन्ट्रेटामा हुन्छ भन त, कमेन्ट गर त ल भिडियोमै, फेसबुकमै भिडियो छ भने कमेन्ट गर. हो यो पोरिफेरामा हुन्छ, मैले टाइम दिएको तिमीलाई एन्सर हेरेको भने मलाई थाहा थियो, कन्फर्म दिएँ. म कसरी कन्फर्म दिएँ भन्दाखेरि, कसरी याद गर्ने भने त मैले कहीँ भनेको छु, एउटा फर्स्ट फाइलम हुन्छ, एउटा लास्ट फाइलम हुन्छ कि, सिम्पल. एउटा के हुन्छ अरे, एउटा फर्स्ट फाइलम हुन्छ, एउटा लास्ट फाइलम हुन्छ कि, सिम्पल कुरा. हो अनि यसमा वाटर भास्कुलर सिस्टम भयो, वाटर भास्कुलर सिस्टममा डिफ्रेन्ट कुराहरू हुन्छन्, यसलाई एम्ब्रिकुलर सिस्टम भन्नु भन्छ, एम्ब्युलेक्रल सिस्टम पनि भन्छ, एम्ब्युलेक्रल सिस्टम पनि भन्छ. करेक्ट, एम्ब्युलेक्रल सिस्टम पनि भन्छ. हो वाटर भास्कुलर सिस्टम बाहिरसँग डिफ्रेन्ट कुराहरूले कनेक्ट गरेको हुन्छ, जसलाई भन्छ म्याड्रेपोराइट च्यानल भन्छ. हो लोकोमोसन, लोकोमोसन केले हुन्छ, वाटर भास्कुलर सिस्टमले हुन्छ, र सँगसँगै स्टारफिस. हेर त, स्टारफिसमा यो के हुन्छ, यिनीहरू कुराहरू, यिनीहरूको नाम के हो, स्टारफिस हो, यसो ट्युफिट हो, सरी मस्कुलर फिट दिएको हुन्छ है अप्सनमा, अहिले क्वेसन गरौँला त्यो रिलेटेड, मस्कुलर फिट होइन ट्युफिट हो. करेक्ट, वाटर भास्कुलर सिस्टममा पर्फोरेटेड पोलर हुन्छ, जसलाई म्याड्रेपोराइट भन्छ, हो म्याड्रेपोराइट क्यानल भन्छ, अघि भनिसकेको छु मैले. हो अब हेर, अब के हुन्छ भन्दाखेरि, यिनीहरू यो ट्युफिटोले केमा हेल्प गर्छ भन्दाखेरि, रेस्पिरेसन र फुड क्याप्चरमा हेल्प गर्छ. हेर त, यहाँबाट सानसानो पोलर हुन्छ नि, स्टारफिसलाई हेरेको छ भने चाहिँ, फेरि केमा हेल्प गर्यो, रेस्पिरेसनमा हेल्प गर्यो.
रहेको फुड क्याप्चर गर्न हेल्प गर्छ हो. अब यहाँ के हुन्छन् भन्दाखेरि डिफ्रेन्ट कुराहरू हुन्छन्, यस्तो गोलो लगोलो लगाएको कुराहरू हुन्छन् हो. यिनीहरूलाई के भन्छ, यो गोलो लगाएको कुरालाई के भन्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ, जुनलाई के भन्छ पेडिसेलरिया भन्छ. खासै सोध्दैन, एस्क्रिटरी अर्गन अप्सन हुन्छ, स्वाट गर्छ, ब्रेन पनि अप्सन हुन्छ, सेन्स अर्गन पनि अप्सन हुन्छ. अब रेस्पिरेसन हेर, योभन्दा अगाडि हामीले मलस्का पढाएको थियौँ, मलस्कामा रेस्पिरेसन कहाँबाट भएको थियो भन त, सिटेनिडी यदि याद छ भने चाहिँ नोट लेखेको थियो नि, याद हुन्छ हो. यसमा डिफ्रेन्ट ठाउँबाट हुन्छ. हेर हेर, एक नम्बरको कुकुम्बर, कुकुम्बरको के होला अरे, ट्री होला. यो त्यही भएर यो कहाँबाट हुन्छ अरे, रेस्पिरेटरी ट्रीबाट हुन्छ हो. अर्को हेर, एउटा मस्टिकेटिङ एरिस्टोटल लेन्टन भएको के थियो अरे, एरिस्टोटल लेन्टन यसमा हुन्छ भने कसरी याद गर्ने. हेर त, एइआइओयु बिचो काट्दै सबैलाई, एरिस्टोटल लेन्टन ओर्चिनमा हुन्छ हो. यो अर्चिनमा के हुन्छ, अर्चिनमा कसरी रेस्पिरेसन गर्छ भन्दाखेरि गिल्सले गर्छ रेस्पिरेसन अर्चिनले कसरी रेस्पिरेसन गर्छ, गिल्सले गर्छ रेस्पिरेसन करेक्ट. अब यसँग के भयो, अरू अर्को के हुन्छ, जेनिटल वर्षा हुन्छ. हेर, जेनिटल वर्षा हुन्छ. कपलेटरी वर्षा केमा थियो होला भन, ट्राई गर ल, यस्तो राम्रोसँग पढाएको छु मैले, एउटा सर्टकटै भनेर पढाएको थिएँ. कपलेटरी वर्षा केमा हुन्छ अरे, हुकोममा हुन्छ, वर्षाको बेलामा हो. कथा याद छ तिमीलाई हो, यो बीबाट वर्षा भने चाहिँ बीबाट, यसमा कपलेटरी वर्षाबाट केमा हुन्छ अरे, ब्रिटल स्टारबाट रेस्पिरेसन गर्छ यसरी हो. साइडको स्किनबाट केमा, स्टार फिसमा रेस्पिरेसन गर्छ हो. ब्लड सर्कुलेट सिस्टम ओपन टाइपको हुन्छ, ब्लडमा रेस्पिरेटरी पिगमेन्ट केही पनि हुँदैन हो. कपुलेसन अथवा सेक्स पनि हुँदैन यसमा. अनि फर्टिलाइजेसन कहाँ हुन्छ अरे, फर्टिलाइजेसन हुन्छ बाहिर, शरीरभन्दा बाहिर हुन्छ. शरीरभन्दा बाहिरको फर्टिलाइजेसन के भन्छ, एक्सटर्नल फर्टिलाइजेसन भन्छ हो. अब एउटा सबैभन्दा इम्पोर्टेन्ट फिनोमिना सुन, यो स्टार फिस भएर, यो स्टार फिस भएर, स्टार फिसको मैले यति पार्टलाई काटेँ, यति पार्टलाई काटेर यसरी राखेँ भने चाहिँ यहाँबाट नयाँ स्टार फिस निस्किन्छ हो. नयाँ स्टार फिस निस्किन्छ. ए सरी, यस जस्तै कोही इनिमीले आएर अट्याक हान्यो, इनिमीले आएर अट्याक हान्यो भने चाहिँ यस्तै एउटा पार्ट काटिदिन्छ यसले, यसलाई के भन्छ अरे, अटोटोमी भन्छ हो. अब स्टार्फिस चाहिँ इनिमीले मरे सोध्छ हो. र अर्को यसमा अर्को एउटा प्रोसेस हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि यहाँबाट खानेकुराहरू यसलाई यस्तरी भोमिट गर्छ बाहिर हो. खानेकुराहरू यसले के गर्छ भन्दाखेरि खानेकुराहरू भोमिट गर्छ. भोमिट गरेको खानेकुरालाई के भन्छ अरे, इभिसेरेसन भन्छ हो. र यसमा कुन फिनोमिना हुन्छ भन्दाखेरि मर्फोलेक्सिसको इपिमर्फोसिस, इपिमर्फोसिस. मर्फोलेक्सिस कहाँ थियो दाइ भन्छु नि, हाइड्रामा थियो. हाइड्रामा के थियो अरे, मर्फोलेक्सिस थियो. कसरी याद गरौँ दाइ, हेर हेर है, अब यो हामी ठुलोमा आइसक्यौँ, मैले एडभान्स हुँदै आएको छ. एडभान्स इपी भनेको सधैँ एडभान्स भन्न खोजेको अथवा माथिको भन्न खोजेको, यसरी याद गर्दा हुन्छ. इपी भनेको सधैँ एडभान्स, हाइपो भनेको सधैँ तल, करेक्ट. सेक्स सेपरेटेड हुन्छ, इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ, खासै यो इम्पोर्टेन्ट छैन. लार्भल स्टेज कहिले काहीँ सोधिदिन्छ, प्लस यसको क्लासिफिकेसन अलिअलि इम्पोर्टेन्ट छ, त्यसलाई पढ्छौँ. यो फाइलमा खासै इम्पोर्टेन्ट छैन. सोध्ने भनेको कि त एम्ब्रियोलोजिकल सिस्टम सोध्छ, कि त अर्को के सोध्छ यसले, कि त एन्ट्रोसियन सोध्छ, कि त यो ऊवाला सोध्छ, के अरे एन्ट्रोसियन सोध्छ, कि त एरिस्टोटल लेन्टन सोध्छ, मैले भनेको कुराहरू देखाएँ है, कि त एन्ट्रोसियन सोध्छ, कि त वाटर काहीँ भास्कुलर सिस्टम भन्छ, एरिस्टोटल लेन्टन सोध्छ, रेडियल र बायोलोज म्युनिटी हुन्छ, अर्को कुरा सोध्दैन यसबाट है त. घन्टी देखियो हेर, पाँचवटा क्लास छन्, एक दुई तिन चार पाँचवटा क्लास छन् करेक्ट. एक नम्बरको के हो भन्दाखेरि इक्नाइडा हो, इक्नोइडा हो. इक्नोइडामा के हुन्छ भन्दाखेरि इक्नाइयो प्लुटस हुन्छ, इक्नाइयो प्लुटसबाट उ गर्छ अहिले, इक्नाइयो प्लुटस हुन्छ यसमा करेक्ट. अब सेकेन्डमा के हुन्छ हेर, सेकेन्डमा जे नाम छ त्यो सुरुमा सजिलो सजिलो हेरेर हामी, इफोरिडिया हुन्छ, इफोरिडियामा ओफियोरोटस हुन्छ, खासै पर्दैन हो. अब हेर, अब इम्पोर्टेन्ट हेर, एस्टिरोइडिया भन्छ हेर, सधैँ यदि सधैँ एस्टिरोइडिया हेर त एसटिएआर स्टार सेपको हुन्छ यो करेक्ट. स्टार सेपको के हुन्छ भन्दाखेरि एमबिएसमा गइसकेपछि बिडी 84 एउटा किताब पढ्छौ, अहिले नाम थाहा पाइराख, बिडी 84 भन्ने बिडी हो. एउटा हुन्छ बाइपिनारिया, एउटा हुन्छ डाइप्लुरा. नाम पुरा लेखिदिनु भन्थ्यो, लेखिदिएँ मैले, बाइपिनारिया र के हुन्छ अरे,
डाइप्लुरुला हुन्छ करेक्ट यो एस्टेरिडिया भयो अब अर्को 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 सबैभन्दा इम्पोर्टेन्ट भनेको फाइभ टाउनको पर्दैन खास सबैभन्दा इम्पोर्टेन्ट अर्को इम्पोर्टेन्ट भनेको होलोथिरिडिया होलो भनेको पालो होइन पाल पाल भनेको कानको पाल कानको पालको बाहिर के हुन्छ कानको पालको बाहिर हुन्छ औरिकुलरिया सिम्पल यो यो नामसँग रिलेटेड भयो यो भनेको बिडी बिडी भनेको के थियो अब यसलाई यसरी याद गर्दा हुन्छ है र सजिलो छ एबिसिडी भनेर याद गर्दा हुन्छ सी साइलेन्ट भाइ एस्टेरिडिया के भन्छ बिरोडीमा हुन्छ हो ए भनेको फेरि एस्टेरिडिया अनि है होलो भनेको पाल हुन्छ पाल कानको बाहिर पाल हुन्छ अरिकुलरी भनेको कानको बाहिरको यो यो ट्रिजल समातिन्थ्यो नि त्यसलाई भन्छ इकानेडामा के हुन्छ अरे इपिमोर्फोसिस एकदमै धेरै हुन्छ हो डाइरेक्ट नामसँग याद गर्दा हुन्छ इपिमोर्फोसिस र मोर्फोलिसिसमा झुकिन्छ भने के भन्नुभयो दाइ इकानेडा डर्मेन्टामा इपिमोर्फोसिस धेरै हुन्छ अघि भनिसकेको छ भने इपिमोर्फोसिस भनेको के हो भनेर होइन रिजेनेरेसन एकदमै धेरै हुन्छ हो चारवटा क्लास तिमीले पढिसक्यो अहिले माथि थोरै हेरिसकेका छौ हो अब यसलाई डिटेलमा हेर एस्टिरोइडिया यहाँ त एस्टिरोइडिया भनेको कस्तो हुन्छ भन्दाखेरि स्टार सेपको हुन्छ हो यसमा लार्वा के हुन्छ अरे बिडी एबिसिडी हो नाममै एस्टिरोइडिया छ भने यसको इक्जाम्पल त के हुनु पऱ्यो स्टार फिस त हुनै पऱ्यो सक्यो पुरा सक्यो अब अर्को हेर अर्को इकोइनोइडिया इकोइनोइडिया नाम नै कस्तो अजिब छन् है इकोइनोइडिया यो यसमा के हुन्छ अरे इकोइनोइडियामा अब इक्नास हुन्छ हेर यसको नाम के हो सी अर्चिन हो हो सी अर्चिन भनेपछि के हुन्छ भने त मैले यसमा के हुन्छ अरे सी अर्चिन अर्चिन हेर त ए ए ई आइओयु हुन्छ यसरी अल्फाबेटिक जान्दा हुन्छ हेर अर्चिन एरिस्टोटलेन्ड्रो हुन्छ सी अर्चिन यतिर काट्दै यो बुझ्यो भनेको सी अर्चिन भयो यसको अर्को नाम के हो अरे यसमा के हुन्छ अरे एरिस्टोटलेन्ड्रो हुन्छ यसको अर्को नाम के अरे ए सी अर्चिन हो यसरी हेर त यो एकदमै ठुलो पारेर लेख मैले के भने पनि लेख अघिदेखि त्यो बनायो भने छु मैले लेखेर फेरि अर्थ भएन हो अब अर्को यसमा के हुन्छ भन्दाखेरि अर्को यसमा डलरवाला हुन्छ है डलर सेन्डवाला कुरा हुन्छ खासै पर्दैन हो लेट्स गो टु थर्ड वान थर्ड भनेको के हो हेर त होलोथ्यु थ्युरो आइडिया हो होलोथ्युरिडिया हो होलोथ्युरिडिया भनेको के हो भन्दाखेरि होल हेर त यो के हुन्छ यसमा कुकुम्बर हुन्छ हो यसमा के हुन्छ अरे औरिकुलेरिया लार्वा हुन्छ है औरिकुलेरिया लार्वा हुन्छ है हो यसँग के हुन्छ अरे होलोथ्युरिडिया हुन्छ हो अथवा कुकुम्बर हुन्छ यो कसरी याद गर्नु त कुकुम्बर यहीसँग हुन्छ हेर त ए यहाँ ओओ छ युयु छ है अघिदेखि भल भलको कुरा चल्दा ख्याल गरिसक्यो होला अहिलेसम्म यसमा सी कुकुम्बर हुन्छ यसमा रेस्पिरेसन कहाँबाट हुन्छ अरे रेस्पिरेटरी ट्री हुन्छ त्यहीँबाट हुन्छ हो अर्को एउटा सबैभन्दा इम्पोर्टेन्ट होइन सबैभन्दा इम्पोर्टेन्ट हो तर क्रिक्नोइडिया यो क्राई गऱ्यो हेर त नामले भन्दा छ क्राई गऱ्यो सिआरवाई लेख है सिआरवाई क्राई गऱ्यो यो क्राई गर्नुको एउटा रिजन छ किनभने यो अट्याच हुन्छ हेर एउटा ठाउँमा कसैलाई बाँधियो होइन कसै कुकुरलाई मान्छेलाई बाँधियो भने चाहिँ रुन्छ अट्याच हुन्छ अट्याच टु सबस्ट्राटम हुन्छ हो अट्याच टु सबस्ट्राटम हुन्छ यो किन बाँधेछ यसलाई भन्दाखेरि किनभने यो डन थियो डन थियो त्यो एउटा जेलमा राखेर बाँधेको र त्यो रोयो यसको नाम हो एन्टिडन हो अर्को यसको नाम हो सिलिली र मैले के भने डन छन् भने राम्रोसँग लेख राम्रोसँग सबै कुराहरू है र अर्को आयो लास्ट आइदियो ओफ्युरोइडिया ओफ्युरोइडिया आयो हो ओफ्युरोइडिया हुन्छ केही पनि हुँदैन यसमा ब्रिटल स्टार हुन्छ बास्केट स्टार हुन्छ यति हो ब्रिटल स्टार र बास्केट स्टार हुन्छ अरू खासै पर्दैन यसमा एक दुई तिन चार पाँचवटा क्या क्लासिफिकेसन केमा केमा के के विषयमा क्लासिफाई भयो भन्दाखेरि क्लासिफाइड भयो भन्दाखेरि सेप र पोजिसन अफ मेट्रोपोलाइट र डाइस्ट्रिप ट्र्याक्ट यो त कुरै गरेनौँ हामीले अब यो कुरा गर्छौँ मेरो है त अब यो कुरा गर्छौँ अब यसमा कस्तो हुन्छ भन्दाखेरि एस्टेरोइडिया हेर ओरल भनेको मुखतिर भन्न खोजेको हेर है त ओरल भनेको के हो मुखतिर हुन्छ भनेको ए ओरल भनेको एनासतिर हुन्छ भन्न खोजेको करेक्ट अब अप्सन भनेको अप्सन बुझिहाल्छौँ हो क्रिक्नोइडिया हेर क्रिक्नोइडिया रोइरहेको थियो यसमा मेट्रोपोलाइट हुँदैन एउटा सक्यो है त अब दुईवटा ओरल हुन्छन् दुईवटा एओरल हुन्छन् हो हेर यसलाई कसरी याद गर भन्दाखेरि एउटा ओरल हुन्छन् एउटा दुईवटा ओरल हुन्छन् दुईवटा एओरल हुन्छन्
करेक्ट दुईटा ओरल हुन्छ नि दुईटा एबोरल हुन्छ नि यो सँग यही छ अघि नै के आइरहेछ ए ए पछि के आउँछ रे ई आउँछ र एबोरल के हुन्छ रे एस्टेरोइडिया इकोनोइडिया हुन्छ अब ओरल के हुन्छ रे ओफिरोइडिया र अर्को ओ नै आउने के थियो होलोथिरोइडिया यो यु नै यु भएको कुरा फेरि हेर है ओरल के हुन्छ नि ओरलबाट ओबाट के आयो अरे अर्को अघि लेखिसकेको छु मैले ओफिरोइडिया माथि स्पेलिङ होला र होलोथिरोइडिया ओ नै ओ छ त्यो ओरल भयो एबोरल भनेको एबाट ओरल एबाट एस्टेरोइडिया र ईबाट ए पछि ई आउँछ नि त बवेलमा इकोनोइडिया हो यति हुन् यति हो खासै अरू केही पर्दैन हो सर हेरेँ मैले खासै केही छैन हो अब हामीले क्वेसन गरौँ है त हेर त नोटहरू मजाले लेखाएँ यति मिहिनेत गरेर लेखाएको छु पुरै एक एक कुरा लेखी लेखी पढाएको छु मैले होइन आई होप फर्स्ट क्वेसन गरिरहेको छैन होला है मैले जसरी भने चाहिँ त्यसरी गर्ने हो है त क्वेसन अघिल्लो भनिसकेको छु बी भने चाहिँ सजिलो छ त दाई एबिसिडी दिला काटिदिनु चाहे पाइपलाइन सोधोस् डाई के अरे डाईवाला के कुरा थियो डोलीवाला के थियो सबैको के हुन्छ अरे एस्टेरोइडिया हुन्छ अनि इकाइनोडर्मेट अर्चिन अर्चिन हेर्दा यसो के पढाएको थियौँ एई आइओयू अर्चिन भने चाहिँ यसको नाम के हो अरे अर्को के अरे इक्नास हो यो के यसमा के हुन्छ एरिस्टोटल न्यूट्रन हुन्छ लोकोमेन्ट्री अर्गानिक स्टार फिस इज फिट मात्रै होइन जहाँसम्म यसको एन्सर सी होला के रहेछ एन्सर सी हो है त यसको नाम ट्युब फिट दिएको भयो अब सोच्नु पर्थ्यो के एन्सर हुन्छ भनेर वेल डेभलप भास्कुलर हेर वाटर क्यानल सिस्टम भएको भए के हुन्थ्यो पुरिफेरा हुन्थ्यो भास्कुलर भएर मलस्का भएको ख्याल गर है सबै कुराहरू ट्राई गर तिनवटा क्वेसन ट्राई गर आफैले ट्युब फिट एज रिलेटेड टु एम्ब्रियोक्लेटल सिस्टम ट्राई नगरेर गरिरहेछौ आफैले गरिरहेछौ भने चाहिँ तिमी फेल हुन्छौ है अर्गानो लोकोमोसन इन इकानोडर्म ट्राई गरे फाइभ नम्बर लेख सिक्स नम्बर लेख किताबमा फाइभ नम्बर लेख सिक्स नम्बर लेख दुइटैको एन्सर लेख अर्गानो लोकोमोसन के हुन्छ स्युडोपोडिया एम्बोपामा हुन्छ फुड होइन ट्युब फिट हो प्यारापोडियम केमा हुन्छ पोलिकेटामा हुन्छ कि मेन फङ्सन अफ एम्ब्रियोक्लेटल सिस्टम के हो अरे डिफेन्स होइन डिफेन्सलाई ट्राईको सिस्ट हुन्छ उनीहरूमा लोकोमोसन पनि होइन लोकोमोसन धेरै ठुलो कुरा के हो सर्कुलेसन हो एरिस्टोटल लेन्टर अघि भनिसक्यो एआइओयू हेर त कति सजिलो हुँदो रहेछ सरी कति सजिलो हुँदो रहेछ यदि कुनै सर्टकट थाहा भएपछि रेस्पिरेटरी ट्रीमा के हुन्छ अरे कुकुम्बर हुन्छ कुकुम्बर भनेको एचओएलओ होलोथिरोडिया हेर त युयुओओ लिली भनेको के थियो डन हेर त एरिस्टोटल लेन्टर केमा हुन्छ भर्खरै भनिरहेको छु मैले अर्चिनमा ट्राई गर केको लागि हुन्छ अरे हो मास्टिकेसनको लागि मास्टिकेसनको अर्को नाम के हो चिमिङ हो सेम फङ्सन फर गिजार्ड कति सेकेन्डमा हुन्छ 8 सेकेन्डमा हुन्छ ट्राई युर सेल्फ अन्टिल एन्ड अनलेस यु डोन्ट ट्राई हुँदैन कति प्रगति हुँदैन भाइ बहिनी त डाइनिस फिसर फाइलम इकानोडर्म इकानोडर्म डाइनिस फिसर के हो सबै हो यदि एन्सर अल छ भने चाहिँ 90% एन्सर अल हुन्छ तर अल हेरिसकेपछि चाहिँ माथिपट्टि आफूले कन्सेप्ट पनि बुझ स्पाइनिसको नामै हो पेडिसलरिया स्टार फिसको यस्तो पछि साइडमा यसरी हुन्छ भनेर भनेको थिएँ वाटर भास्कुलर सिस्टम हो वाटर क्यानल सिस्टममा झुकाउन सक्छ कहिलेकाहीँ है रेडियल सिमेट्रिसिटी केमा थियो अरे एन्टिडोनमा थियो हो सरी एन्टिडोनमा हुन्छ सबै उसमा थियो हो यसको क्लासिफिकेसन हो क्लासिफिकेसनमा भनेको छु मैले त्यो मलस्काको कमेन्टमा आएको भिडियोमा भनेको छु मैले एन्ड के अरे रेडियल सिमेट्री त्यसमा हुन्छ जुन रुट जस्तै हुन्छ रुट भनेको के हो अट्याच हुन्छ फ्रेस वाटर लाइक इन के हो इकानोडर्म के हो यसको एन्सर के लगायो भन त फ्रेस वाटर यति पोरिफेन भनेको भए स्पोन्जिला हुन्थ्यो करेक्ट यसको एन्सर भन कुनै पनि हुँदैन सबै एक्सक्लुसिभली मेराइन भनेकै यही हो